विश्वमा देखिएको आर्थिक संकटले नेपाललाई पनि अछुतो राख्न सकेन, यो सबैलाई सर्वविदितै छ। बाह्य देशको लडाई तथा गत तीन वर्षदेखि कोभिड महामारीको प्रत्यक्ष असर नेपालमा पनि परिरहेको हामीले देखिरहेका छौँ। अहिले पनि मुलुकमा बैंक तथा वित्तीय कारोबार गर्ने सर्वसाधारण व्यापारी उद्योगी संकटको मारमा परिरहेका छन्। अहिले बजारमा पूँजीको अभाव छ। कुनै पनि अल्प विकसित देश होस् वा विकसित देश वा विकासोन्मुख देश, त्यस देशमा आर्थिक चक्र हुन्छ। यहाँ मात्र होइन, विभिन्न ठाउँहरूमा पनि व्यापारीहरूको व्यापार बिग्रिएर पलायन भइरहेको हामीले देखिरहेका छौँ। व्यापार व्यवसाय चौपट भएर बैंकको तिर ऋण तिर्न नसकेको कारण व्यापारीहरूले आत्महत्या गरेको घटना हामीले त्यो दृश्य देखेका छौँ र त्यस्तो दुःखद घटना आगामी दिनमा पनि नआउला भन्न सकिँदैन। हाम्रै उर्लाबारीमा पनि केही दिन अगाडि सरकारवाला नागरिक व्यापारी उद्योगीहरूले बैंक तथा वित्तीय समस्या सरकार सङ्घर्ष समिति बनाएर सम्बन्धित पक्ष निकाय र तहलाई अपिल गरेको थियो, ध्यान आकर्षण गराएको थियो। हो, हिजोको दिनमा नेपालमा पनि अब हाम्रो देश श्रीलङ्का हुने भयो भन्ने चाहिँ हल्ला चलेको हामीले पनि थाहा पायौँ, हामीले पनि सुन्यौँ। र नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चित गर्नका लागि केही नीतिहरू पनि ल्यायो, जस्तै केही आयातित वस्तुहरूमा रोक लगाएको थियो र त्यसै गरी मुद्दतीमा दिने ब्याजमा वृद्धि गरेको थियो। र अहिले राष्ट्रिय ब्याङ्कमा हाम्रो विदेशी मुद्रा सञ्चित भएको पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ र पढिरहेका छौँ। हाम्रो अनुरोध, ब्याङ्क वित्तीय संस्था सम्बन्धित पक्ष भनेको एकअर्काका परिपूरक हुन्, उनीहरू एकअर्काप्रति अन्तर्निहित हुन्छन्। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि व्यापारी उद्योगी र सम्बन्धित पक्ष बीच एक आपसमा छलफल समन्वय सहकार्य गरेर ती समस्या समाधान गर्नका लागि आवश्यक छ र त्यसका लागि व्यापारीहरूको उद्योगीहरूको उचित मागलाई पनि सम्बोधन गर्नुपर्दछ। र अहिले ब्याङ्कमा करिब 5 खरब लगानी योग्य रकम तरलतामा छ, तसर्थ त्यो लगानी योग्य रकमलाई लगानी गर्नका लागि पुनरुत्थान व्यापारी कर्जा शीर्षक बनाएर अथवा सहुलियत ऋणमा चाहिँ ब्याज दिने एउटा चाहिँ नीति नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ बनाउन जरुरी छ। त्यसका लागि मैले मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहे। धन्यवाद, नमस्कार, जय नेपाल। माननीय सदानन्द मण्डल, त्यस पश्चात माननीय सबिना